그 남녀 기쁨을 나누자. 느낌 좋은 것 Bien, me voy a tener posado. Pet, zapá. Dimak, tandurus. Hel, swasta. Ramde, baba, ki da yo. आजको हाम्रो अलैँची गोड्ने खेताल समरस दाजु आज चाहिँ के ल्याइदिन्छ? फर्सी मात्र भएछ समरस दाजुलाई यस्तो ल्याइदिन्छ हामीलाई गट्टा भन्दा यो गट्टै हो नि है हजुर कहाँबाट लिएको अरे पर्दैन हौ फलिले छ त छिटो फल्ने हो यो छिटो रोपेको होला है छिटो रोपेको हो यत्रो भइसक्यो छ अन्त धेरै धेरै धन्यवाद काँक्रा फल्यो काँक्रा फल्यो मकै पनि पाक्यो अरे हो पाक्यो भाइ अन्त किन नल्याइदिएको गरमले मुड्यो हौ आज चाहिँ हाम्रोमा चाहिँ पाँचजना अलैँची फाट्ने खेताला छ हो त्यहाँदेखि एकजना चाहिँ गोठ बनाउने त्यो अस्तिकै मिस्त्री चाहिँ उतापट्टि गोठ अलिक तन्काउँदैछ अनि म चाहिँ अब पर खेतालाहरूलाई
एघार साढे एघार बजीको चियापानी लगेर जाँदैछु। आज्ञा चाहिँ एकभरि घाँस लिएर ऊ यहाँबाट अगाडि अगाडि हिँड्दैछ। मैले भनेको पर्ख पर्ख नपर्ख नभनेको भन्दै मान्दैन। घाम चाहिँ यस्तो बेसी लागिरहेको छ कि यहाँ छ तिनजना अनि यहाँनिर दुईजना चिया खाएर फेरि लाग्यो मेलोमा। अनि म चाहिँ अब घरमा गएर खाजा बनाउनु पर्छ। अलैँची चाहिँ मर्दो रहेछ यी सबै हतपत डढेर। के खाएको हो हिजो? आज खुसी आज घाँस पुरा थुप्रेर हाँस्याहरू पनि छ होला बा हाँस्यामा राख्छु नि दुइटा अब चाहिँ खाजा पकाउनु पर्छ हो। यहाँ चाहिँ मैले अघि नै साग धोएर काटिरहेछु अनि यहाँ आलु पनि काटिरहेछु दाल पनि भिजाइरहेछु। अब चाहिँ खाना बनाउनु पर्छ। आज यहाँ छ एकजना मिस्त्री। आज्ञाले चाहिँ यो गोठ तन्काउने अरे हो। फेरि परको गाई अब जुलाईमा ब्याउँछ अन्त यतै ल्याउनु पर्छ भनेर चाहिँ यहाँ चाहिँ अट्दैन रहेछ। अनि यहाँनिर फेरि तन्काउँदैछ। सोलिङ लगाएर डलाइहाल्ने अरे। अन्त म चाहिँ आज यहाँ चुल्हामा खाना बनाउँछु खाजा। यहाँनिर दाल टेकाउँदैछु हो। चुल्हा चाहिँ उयाँ राखौँ भनेको। यसमा चाहिँ कुकरै भित्रै पस्दो रहेछ मुख पुरा ठुलो भएर। अनि यो ओदन पनि थियो हाम्रो नयाँ हो। यो पनि ओदन पुरा मुख ठुलो भएछ। अनि मेरो बाबुले चाहिँ इँटा थापेर यहीँ बनाइदिएँ कि। आज हाम्रो नयाँ घरमा यहाँ खाना खुवाउँदैछ। खाजा खाने पार्टीहरू कोही भित्र कोही बाहिर। केटाहरू तल बसेको छ। केटीहरू चाहिँ यहाँनिर। यो चाहिँ अर्को मिस्त्रीको। ल आउनुहोस् है हाम्रो नयाँ किचनमा ओपनिङ। खाजा चाहिँ पर खाँदैछ हो यहाँनिर। अनि म चाहिँ यहाँ सामानहरू थन्काउँदैछु। अनि भित्र आइहरू पनि आउनुभएको छ। आइरहेको छु। आइहरू चिया बनाइदिनु पर्छ। राबङको आइरह छर्नु भएको थियो। फर्किनु हुँदैछ। अघि चाहिँ मैले भिडियो बनाउनु बिर्सेछ। अहिले चाहिँ जान्दै गरेको मात्रै बनाएको। जानुहोस् तपाईँ घाँस लिएर आउनुहोस्। आया केसँग खाजा खाएको? माछाको टाउको ग्रेभी।
मिठो अब चाहिँ फेरि घरको काम सकेर खेतालाको छुट्टी उयो गर्नु गएको छुट्टी बर बाटैबाट बारीबाटै जाने अरे अन्त यहाँ फेरि चियाहरू लगेर जाँदैछु यता घरमा आउँदैन अरे टाढो भयो अरे हो एउटा चाहिँ अघि निस्केर गएछ हो दुईजना चाहिँ यहाँ रहेछ दुईजनाले चाहिँ ऊ परबाट घाँसको बारी ल्याइदिँदो रहेछ समरस दाजु र आइतङले चाहिँ दुईजना चाहिँ यतैबाट गयो बाटोबाटै चियापानी खाएर हो अनि फेरि घरमा गएर अब दुईजना केटा अन्त एकजना मिस्त्री छ दुईजनालाई पनि चिया दिनुपर्छ अनि चाहिँ हिजोदेखि नै अस्तिदेखि नै आफ्नो रुममा सर्ने भनेर चाहिँ आज चाहिँ अलिक मान्छे भेला भएर यहाँनिर सार्दैछ आफ्नै रुममा कम्ती साह्रो छैन तलब गरम भयो अरे के भन्छ आफ्नै रुममा जाने भनेर चाहिँ यहाँ यहाँ बेड चाहिँ रेडी गर्यो यहाँ चाहिँ लाइक पुरायो बल्ल बल्ल यहाँ पुऱ्याइसक्यो हत्तु भयो दुईजना मसँग तिनजना चारजना आगेसँग हत्तु भयो हत्तु निकै जाती भएछ नि है अस्ति खुट्टा पनि टेक्दो रहेछ निकै रिकभर भएछ बिमारी बिमारी माथि पुऱ्याएर हत्तु भएर चाहिँ यहाँनिर बसिरहेछ बात मात्रै अब अहिले चाहिँ काम गर्नेहरू पनि सबैजना फर्केर गयो हो अन्त हामी पनि माथि पुऱ्यायो अस्तिदेखि नै जाने भन्दै थियो है माथि आफ्नो रुममा सुत्नुको लागि किनभने त्यहाँ चाहिँ बेसी गरम भयो अरे मच्छर आयो अरे भनेर गनगन गर्दै थियो अन्त आज चाहिँ अब आगेर म हुँदाखेरि त आटो आउँदैन त्यस्तो हिजो नै खब्बु भयो हामी दुईजना चाहिँ अन्त आज चाहिँ मिस्त्री दाजु थियो अलिक बल्ले ऊ चाहिँ अब अलिक जाइन्ट फिगरको है बल्ले मान्छे छ हल्के ऊ छोरा चाहिँ अलिक आटो आयो अन्त आइतङ पनि थियो हो त्यही भएर अब जब मरेर पति पुऱ्याउँछु पुऱ्याएको छ हो अन्त रुममा सुतैरहेको छ अहिले चाहिँ अब आफै पनि माथि रुममा पुगेर ढुक्कै भएछ है अनि अब आजको दिन पनि अब यतिकै बित्यो हो अनि त्यति भन्दै अब आजको लागि चाहिँ ब्लग पनि यति नै है तपाईँहरू सबैजनालाई धेरै धन्यवाद मलाई सपोर्ट गरिदिनु भएकोमा अनि आउने दिनहरूमा पनि तपाईँहरूले मलाई यसरी तपाईँहरूको सपोर्ट अनि माया म माथि राखिदिनुहोस् होला तपाईँ सबैजना गुड नाइट एन्ड थ्याङ्क यू फर वाचिङ।